स्वागत छ हजुरहरूलाई सरोज वाटिकामा। म फेरि आज हजुरहरूलाई असाध्यै राम्रो एउटा प्लान्ट्स देखाउँदैछु, फाइकस इलास्टिका भनेर भन्छ यसलाई, र हामीहरूले नेपालीमा यसलाई रबर प्लान्ट्स भनेर भन्छौँ। र यो एकदम राम्रो इन्डोर एयर प्युरिफाइङ प्लान्ट्स हो, र यसलाई हामीहरूले आउटडोर पनि राख्न सक्छौँ, र भित्र हामीले सजाएर राख्ने अर्नामेन्टल प्लान्ट्समा सबभन्दा राम्रो र एकदम राम्रो एयर प्युरिफाइङ प्लान्ट्समा यसलाई नै हामीहरूले मान्छौँ। र आज यस म देखाउँदैछु, यसको धेरै भेराइटीहरू हुन्छ, चार पाँचवटा जति कलरहरू पनि हुन्छ, र मसँग अहिले एउटा यो भेरिकेटेड भेराइटी छ, र त्यही नै देखाउँदैछु हजुरहरूलाई। यसलाई हजुरहरूले हेर्दै हुनुहुन्छ, यो अब एकदम राम्रो हुन्छ, यसले हल्का ह्युमिडिटी पनि लाइक गर्छ र मोइस्ट टाइपको वातावरण यसले मन पराउने हुन्छ। र यो एकदमै मेरो पुरानो पनि हो, मैले हजुरहरूलाई देखाउँदैछु यसको अब रुटहरू पनि हजुरहरूले हेर्नुभयो, निकै नै पुरानो, 14 वर्ष जति पुरानो हो। र यो मेरो श्रीमानले, मेरो हस्बेन्डले मलाई गिफ्ट दिइसकेको थियो, र मलाई यो मेरो एकदम फेभरेट प्लान्ट्समा पनि पर्छ। र यो कता कता हेर्दा हजुरहरूलाई बोनसाई जस्तो पनि लाग्यो होला, तर मैले त्यस्तो सानो होचो बोनसाई चाहिँ बनाएको छैन। र यो पट्स पनि हजुरहरूले हेर्नुभयो, पहिला मैले माटोको पट्समा लगाएको थिएँ, त्यो फुट्यो किनभने यसको जराहरू एकदमै मोटो भएर गइसकेको, र अहिले रबरको यो प्लास्टिकको पटमा छ। यो कमसेकम 20-22 इन्च जति छ होला, मुख पनि यसको ठुलो नै छ, र यसले एकदमै ब्राइट लाइट मन पराउने हुन्छ, र इन्डोरमा राख्दाखेरि हामीले लो लाइटमा पनि यो सर्भाइभ हुन्छ, र दिउँसो चर्को 12 बजेको घामहरू त्यस्तो पर्ने ठाउँमा राख्यौँ भने फेरि यसको जुन फोलिएज, यो पातहरू हजुरहरूले देख्नुभयो, यस्तो राम्रो देखिँदैन, अलिकति झरेर जाने त्यस्तो पनि हुन्छ। र अलिकति सेड एरियाहरूमा छानिएर आएको फिल्टर सनलाइट बिहानको पर्ने त्यस्तो ठाउँमा चाहिँ हामीहरूले यसलाई राख्न सक्छौँ। र हजुरहरूले फेरि भित्र राख्नुभएको छ, र यदि हजुरहरूलाई यो एकदमै ठुलो बनाउन मन छ भने फेरि यसलाई बाहिर लिएर आएर अलिकति 1-1.5 घन्टा जस्तो घाम लाग्ने ठाउँमा राख्नुपर्छ। यो जुन नयाँ देखाएँ पात हजुरहरूलाई, त्यो भर्खरै निस्केको हो, र अर्को निस्किनलाई तयार पनि भइराखेको छ। र यो जुन फेरि हेर्नुभयो, यो चाहिँ निस्केको 1 महिना जस्तोमा यस्तो हुन्छ, र हजुरहरूलाई देख्नुभयो कस्तो राम्रो छ यसको पात पनि, र एउटा प्लेनमा ब्ल्याक ब्ल्याक खालको पनि मलाई असाध्यै राम्रो लाग्छ, तर त्यो अहिले छैन हजुर मसँग। र फेरि जमिनमा छ भने रबर प्लान्टहरू हजुरहरूले भन्नुभयो होला घाममै त हुन्छ जमिनमा भनेर, जमिनमा यिनीहरूले सबै कुरा आफ्नो प्राकृतिक तरिकाले नै मेन्टेन गरिराखेको हुन्छ, र जङ्गलमा थुप्रै रुखहरू हुने भएको भएर यिनीहरूले अलिकति मोइस्चरहरू एकअर्कामा सपोर्ट गर्ने हुन्छ। फेरि हामीले गमलामा घरमा राख्दाखेरि चाहिँ यिनीहरूको लागि सबै कुरा ब्यालेन्स गरिदिनुपर्ने हुन्छ, त्यसै कारणले अब बाहिर यस्तो ग्रुपमा राख्दा पनि हुन्छ, र भित्र राख्यौँ भने फेरि हामीले यसलाई स्प्रेहरू गरिदिने, अलिकति वातावरणहरू अलि शीतलो ठाउँमा त्यस्तोमा राखिदिनुपर्ने हुन्छ, र फोहोर भएको छ भने यसरी रुमालहरूले स्प्रे गरिसकेपछि राम्रोसँग यो कटनको रुमालले यसले हामीले यसरी पुछिदिउँ भने यसलाई पातहरूलाई सरी सफा पनि हुन्छ, र राम्रो साइनिङ पनि देखिन्छ। र माटो चाहिँ यसलाई जहिले पनि वेल ड्रेन टाइपको बनाउनुपर्छ, गमलामा हामीले लगाउँदाखेरि सिम्पल गार्डन सोइल, कम्पोस्ट, थोरै बोन मिल अनि बालुवा, निमको पिना राखेर वेल ड्रेन खालको माटो बनाएर यसलाई हामीले लगाउने हुन्छ। र हजुरहरूले ठुलो बनाउन चाहनुहुन्छ भने त्यसरी नै हजुरहरूले बाहिर राख्नु होला, र अब यसको प्रोपगेसनमा यस्तो पातहरूबाट पनि गर्ने हुन्छ, पातबाट गर्दाखेरि एकदमै स्लो खालको हुन्छ प्रोपगेसन। र सबभन्दा राम्रो मैले हजुरहरूलाई देखाएँ यस्तो अलिकति यो जुन कटिङ यस्तो 6 इन्ची जति लामो यस्तो नोडहरू भएको ठाउँबाट हामीले यसलाई काट्ने, काटी फेब्रुअरी महिनामा या बर्सातको टाइममा काटिसकेपछि यो रबर प्लान्ट्सबाट एउटा चोप जस्तो निस्किन्छ, यस्तो नोडबाट हजुरहरूले काट्नुभयो भने त्यो चोप जस्तो निस्केकोलाई पानीले राम्रोसँग पखाल्ने, र त्यो दिन नै नरोप्ने हामीले, यदि दालचिनीको धुलो छ भने दालचिनीको धुलो लगाएर राख्ने र भोलिपल्ट रोप्ने, छैन भने फेभिकोल पनि लाएर त्यो चोपहरू हामीले बन्द गर्न सक्छौँ। र त्यो दुईवटा सामान उपलब्ध छैन भने पनि केही पनि हुँदैन, हामीले पखालेर राखेर रा, भोलिपल्ट सिम्पल अब जुन माटो हामीले तयार पारिरह हुन्छौँ एल्ड्रेन खालको, त्यस्तोमा लगाएर पनि हामीले यसलाई प्रोपगेसन गर्न सक्छौँ। र इन्फेस्टेसनमा कहिलेकाहीँ स्पाइडर माइट्स, मिलीबगहरू पनि लाग्ने हुन्छ यसलाई, त्यस्तो भयो भने हजुरहरूले
15 दिन महिना दिनमा नीम ऑयल स्प्रे गर्नु भयो भने पनि हुन्छ र यसलाई फर्टिलाइजर पनि एकदम धेरै चाहिदैन यो फेब्रुअरी र सेप्टेम्बरमा दुईचोटी दिने गरेको छु मैले त्यतिबेला मैले सिम्पल कम्पोस्टमा थोरै बोन मिल राखेर नै यसको लागि दिन्छु कहिलेकाहीँ एकचोटी जस्तो सालमा यसलाई लिक्विड फर्टिलाइजर पनि दिन्छु होला मैले न जाडोमा चाहिँ खासै यसलाई केही दिनु पनि पर्दैन र यसले जस्तो खालको क्लाइमेट पनि टलरेट गर्ने नै हुन्छ र खालि गमलामा लगाएको खण्डमा एकदमै हामीले काममा नराख्ने भनेर भने मैले अहिले देखाएँ हजुरहरूलाई ठुलो आरुको रुखमुनि अरू पनि प्लान्ट्सहरू छ त्यही ठाउँमा नै मैले यसलाई राखि नै राखेको छु यसको लागि फर्टिलाइजर र पनि त्यही हो प्रोपगेसन अब मैले हजुरहरूलाई सबै नै यसको बताएँ र अब हजुरहरूले यसलाई अब रोप्नलाई अब लो मेन्टेनेन्स प्लान्ट्स भएको हुनाले हजुरहरू बिगिनर्स हुनुहुन्छ भने पनि लगाउनु होला यो अहिले मैले देखाइरहेको छु हजुरहरूलाई माटो ड्राई गरेर नराख्ने अलिकति मोइस्ट टाइपको तर आज चाहिँ मेरो केही अलिकति गिलो टाइपको भइराखेको छ यसलाई पानी पनि हालेर बिहान सफाहरू गरेर पखालेको पनि थिएँ मैले ड्राई भइराखेको थियो त्यही भएर यसो धेरै गिलो सगी पनि नबनाउने फेरि पानी जम्ने सगीहरू भयो भने रुट रट हुने डर पनि हुन्छ र यसको विषयमा आज मैले अब जानेको हजुरहरूलाई बताएँ अब हजुरहरूले सरोज बाटिका च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गर्नुहोला यति बेरसम्म हजुरहरूले भिडियो हेरेर सपोर्ट गर्नुभयो त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ र यदि हजुरहरूले चाहनुहुन्छ भने फेरि अब यो इन्डोर प्लान्ट्समा यो रबर प्लान्ट्सलाई लिएर आएर पनि अवश्य पनि लगाउनु होला धन्यवाद नमस्कार